नमस्ते एकेनोल च्यानलमा स्वागत छ यहाँहरूलाई। म अशोक कुमार शाह र आज पनि हामी यो हप्ताको चाहिँ विक्ली समरी लिएर तपाईँहरूमा प्रस्तुत भइसकेका छौँ। हामी नेप्सेको विक्ली समरीमा तपाईँलाई लैजानुभन्दा पहिला सेयर कारोबार सम्बन्धी केही डिस्क्लेमरबाट अगाडि बढ्न चाहिँ उचित रहला। सेयर कारोबार जोखिमपूर्ण हुन्छ। यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यतिबाट लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको हो। कृपया लगानी गर्दा शुभ विवेक प्रयोग गर्नुहोला। र त्यसै गरी हामीले विगत 4वटा ब्याच डो थ्योरी ट्रेडिङ चाहिँ चलाइसके पश्चात र डो थ्योरीको ट्रेडिङ केही समयलाई पज भएको छ, फेरि बिचमा चाहिँ रिज्युम हुनेछ भने र बिचमा थुप्रै नयाँ बेसिक ट्रेडिङ सम्बन्धी चाहिँ इन्क्वायरीहरू आएकोले र हामीले चाहिँ अब केही सेरी चाहिँ बेसिक ट्रेडिङको प्रस्तुत गर्न गइराखेका छौँ र त्यो सम्बन्धी तपाईँहरूलाई चाहिँ हामी जानकारी छ। फ्री अनलाइन ट्रेडिङ जुम बेस्ड ट्रेडिङ छ र यो चाहिँ फर्स्ट कम फर्स्ट सर्भिस बेस्ड रहनेछ। र विशेष गरी यो बेसिक ट्रेडिङमा हामी चाहिँ 3वटा ट्रेडिङ मोडेल तपाईँहरूसम्म चाहिँ लिएर आउनेछौँ। अरू मोडेलहरू चाहिँ क्रमशः हामी जोड्दै जानेछौँ। सबभन्दा पहिला 3 टाइप्स अफ स्टक चार्ट र सबभन्दा बेनिफिसियल चार्ट अर्थात् मोस्ट युज के अरे कमन युज चार्ट चाहिँ तपाईँहरूको बिच हामी पहिलो मोडेल रहनेछ भने त्यस गरी बोलिङ्गर ब्यान्ड र यसको ट्रेडिङ स्ट्राटेजी सम्बन्धी हाम्रो सेसन रहनेछ। र त्यसै गरी हाम्रो चाहिँ विशेष गरी नेप्सेमा धेरै ट्रेडरहरूमा चाहिँ यो ट्रेडिङ स्टप अर्थात् प्रफिट लक प्रफिट बुक यी यावत कुराहरूमा चाहिँ समस्या देखेकोले ट्रेडिङ स्टप सम्बन्धी पनि हाम्रो चाहिँ एउटा स्पेसल सेसन रहनेछ। र यो 3वटा ट्रेडिङ फ्री अफ कस्ट यहाँहरू चाहिँ यदि लिन इच्छुक हुनुहुन्छ वा तपाईँहरू चाहिँ आफ्नो स्किल चाहिँ सार्प गर्न चाहनुहुन्छ भने तपाईँहरूले एकेनोलको पाई टिम जोइन गर्न पर्ने हुन्छ। पाई नेटवर्कमा तपाईँहरू चाहिँ यहाँले पाई एप तपाईँहरूको एन्ड्रोइड मोबाइल और एप्पलमा डाउनलोड गरिसके पश्चात रजिस्ट्रेसन गर्दै जाँदा त्यहाँ चाहिँ कोड तपाईँले एकेनोल्ड इन्भाइटेसन कोडमा चाहिँ एकेनोल्ड राख्नुभयो भने तपाईँहरूको डाटा हामी कहाँ आइपुग्नेछ र हामीले र यसको डिटेलको लागि तपाईँहरूले रजिस्ट्रेसन गरिसके पश्चात डिस्क्रिप्सनमा दिएको चाहिँ फर्म ट्रेनिङ फर्म चाहिँ फिलअप गर्नुभयो भने तपाईँहरूको डाटा हामी कहाँ आइपुग्नेछ। तत्पश्चात यहाँलाई चाहिँ हामी ट्रेनिङ डेट नर्मली हाम्रो ट्रेनिङ टाइम चाहिँ प्रत्येक शनिबार नेपाली समयअनुसार 1 देखि 3 बजे रहन्छ। र यो हप्ताको शनिबार भने गर्मी बिदा भएकोले हामी चाहिँ यो हप्ताको ट्रेनिङ चाहिँ हुने छैन र अर्को शनिबारबाट फेरि कन्टिन्यू हुनेछ। सकेसम्म यो हप्ता पनि ट्रेनिङको लागि ट्राई चाहिँ गरिनेछ, तर विशेष गरी केही अरू प्रोग्रामहरूमा चाहिँ दक्षिण कोरियामै सरिक रहन पर्ने भएकोले चाहिँ त्यहाँबाट कन्फर्म भएमा भने यो हप्ताको ट्रेनिङ चाहिँ पज हुनसक्छ। र पनि हामी चाहिँ निरन्तर प्रत्येक शनिबार नेपाली समयअनुसार 1 देखि 3 यहाँहरूलाई ट्रेनिङ दिने कुरामा चाहिँ कटिबद्ध छौँ। यदि तपाईँलाई जानकारी गराइसके पश्चात अब भने हामी नेप्सेको चाहिँ नियमित एनालिसिसतिर अगाडि बढौँ। र विशेष गरी एकेनोलले जति पनि एनालिसिसहरू प्रस्तुत गर्छ तपाईँहरूलाई सबै एनालिसिसहरू चाहिँ डो थ्योरीबाट गाइडेड हुन्छ। र यहाँहरू जो पनि डो थ्योरीसँग सम्बन्धित हुनुहुन्छ वा जानकार हुनुहुन्छ यहाँहरू हामी सबैलाई थाहा भएको विषय हो, कुनै पनि टेक्निकल एनालिसिस चाहिँ डो थ्योरीभन्दा बियोन्ड छैन। र जति पनि टेक्निकल एनालिसिसहरू टेक्निकल टुलहरू बजारमा उपलब्ध छ सबै टुलहरू चाहिँ डो थ्योरीको एउटा पार्टको रूपमा लिन सकिन्छ। चाहे त्यो फिबोनासीका कुरा हुन्, चाहे इलियट वेभका कुरा हुन्, चाहे नियो वेभका कुरा हुन्, या अरू कुनै पनि ओसिलेटर होस्, ब्यान्ड होस् वा एभरेजहरू होस्, सबै कुराहरू प्राइसबाट ड्राइभ हुन्छ भने डो थ्योरी चाहिँ यिनीहरू सबैको बियोन्ड छ र त्यही भएर डो थ्योरीबाट प्राइमेरी मार्केटलाई हेरिसके पश्चात अरू टुलहरू युज गर्नु चाहिँ सान्दर्भिक रहनेछ। र डो थ्योरी वाइज हामीले प्राइमेरी मुभ नेप्सेको चाहिँ मन्थली चार्टलाई हेर्ने हो भने पछिल्लो स्विङ जुन 1098मा पछिल्लो 4 वर्षको लोएस्ट लो बनाइसके पश्चात मार्केटले त्यहाँदेखि 1349 सम्मको एउटा स्विङ लिएर गएको थियो मन्थली चार्टमा, जसलाई डो थ्योरीको भाषामा यसको प्रिभियस स्विङको तुलनामा चाहिँ यो लोवर भएकोले लोवर आइरह्यो भने तत्पश्चात फेरि नेप्सेले चाहिँ करेक्सन गर्दै गर्दै 1102मा करेक्सन कम्प्लिट गरेको स्थिति थियो, जुन प्रिभियसली 1098को तुलनामा हायर लो थियो। र एउटा हायर लो लाइसके पश्चात मार्केटले चाहिँ हामीलाई कन्फर्मेसन दिएको थियो प्राइमेरी चार्टमा, जतिखेर मार्केटले 1349 को हाईलाई ब्रेक गर्दै माथि गएको थियो। र यसरी यसलाई ब्रेक गरेर मार्केट चाहिँ करिब करिब 1668 सम्मको यात्रा तय गर्न सफल भएको थियो, र जहाँ चाहिँ एउटा हायर हाई बनाएको थियो। र हायर हाई बनाइसके पश्चात फेरि मार्केट चाहिँ इमिडिएट करेक्सनमा आएको थियो, जुन करेक्सनमा मार्केटले चाहिँ 1149 को
लो लागेको थियो जहाँ चाहिँ हायर लो बनाउन सकेको थियो भने मार्केटले त्यसै गरी अहिले चाहिँ मार्केट हायर लो भन्दा माथि छ र हायर हाई भन्दा तल छ र प्राइमेरी वाइज मार्केट चाहिँ कता छ यो कन्फर्म छैन। रिसेन्ट स्विङ हाई जुन 1668 देखि तल आएको थियो र रिसेन्ट स्विङ लो 1149 देखि माथि थियो, अहिले मार्केट त्यसैको बिचमा छ र प्राइमेरी मुभमा भने मार्केट चाहिँ यतिखेर क्लियरली हायर लोको सपोर्टमा रनिङ भएकोले चाहिँ बुल जुन एउटा डेफिनेसन हो बुलिस मार्केटको डेफिनेसनभित्र कायम छ र यो चाहिँ प्राइमेरी मुभ भनेको हामी सबैलाई थाहा छ 4 वर्षसम्म चल्ने कुरा हो र प्राइमेरी मुभको भित्र चाहिँ सेकेन्डरी मुभ र माइनर मुभहरू हुने गर्छ र सेकेन्डरी मुभमा सरस्वती मार्केटको स्थिति के छ त्यसलाई हेरौँ र जुन चाहिँ हामी विकली चार्टलाई एउटा बेसिसको रूपमा लिन सक्छौँ र सेकेन्डरी मुभमा 1098 को लोएस्ट लो बनाइसके पश्चात मार्केटले सेकेन्डरीमा माथि जाँदै गर्दा 1349 को हाई बनाउँदा मार्केटले चाहिँ प्रिभियस स्विङको तुलनामा हायर हाई बनाउन सम्भव भएको थियो। तत्पश्चात पनि मार्केटले फेरि 1102 मा जुन सपोर्ट लियो त्यो चाहिँ प्रिभियस लो 1098 को तुलनामा हायर लो थियो र यसरी हायर हाई र हायर लो बनाइसके पश्चात फेरि मार्केटले 1668 को जुन हाई क्रिएट गर्यो हायर हाई, यहाँ चाहिँ हामीलाई एउटा कन्फर्मेसन दिएको थियो कि मार्केट चाहिँ अब बुल रनमा अगाडि बढ्यो। सेकेन्डरी मुभको हामी कुरा गर्दैछौँ र यसरी 1668 बाट फेरि मार्केट चाहिँ करेक्सनमा आइसके पश्चात मार्केट चाहिँ 1149 को जुन सपोर्टमा आफूलाई सस्टेन गर्न सफल रह्यो, यसले हायर लोमा नै मार्केटलाई चाहिँ लिएर गयो भने पछिल्लो समयमा जुन मार्केटले 1560 को हाईमा आएर एक किसिमको चाहिँ रिभर्सल जस्तो चाहिँ जुन एउटा प्राइस एक्सन देखायो, यसले चाहिँ अलिकति के डाउट सिर्जना गरेको छ भने इनकेस स्विङ चाहिँ यदि मार्केटले चाहिँ फर्दर हायर हाईहरू बनाउँदै गएर फेरि प्रिभियस हायरलाई चाहिँ ब्रेक गर्छ भने अझै पनि स्विङ चाहिँ कन्फर्मेसन भइसकेको छैन। तर एउटा डाउटको कुरा, शङ्काको कुरा के हो भने मार्केटले चाहिँ जुन सुटिङ स्टार क्यान्डल बनाएको छ र तत्पश्चात यो इनसाइड क्यान्डल बनाएको छ, यसलाई हामी फेरि चर्चा गर्ने नै छौँ र यदि यो स्विङ चाहिँ कन्टिन्यू रहन्छ 3-4वटा क्यान्डल चाहिँ 1560 भन्दा तल नै यदि विकली बेसिसमा जेनेरेट हुन्छ भने यो स्विङ कन्फर्म हुनेछ र त्यो के छ भने लोअर हाई कन्फर्म हुनेछ र हायर हाई र हायर लोको सिरिजमा लोअर हाई आउँदा चाहिँ एउटा मार्केटमा केही चेन्जेसको सङ्केत चाहिँ सेकेन्डरी मुभले दिन खोजेको हो र पनि सेकेन्डरी मुभ पनि स्टिल कन्फर्म चाहिँ छैन। यसको लागि हामीलाई चाहिँ अझै 1-2वटा क्यान्डलको चाहिँ नेसेसिटी पर्नेछ भने, तर चाहिँ एउटा सङ्केत चाहिँ के छ भने जुन एकेन वर्ल्डले प्राइस एक्सनलाई पनि त्यत्तिकै जोरदार चाहिँ कन्सिडर गर्ने भएकोले सुटिङ स्टार क्यान्डल जुन बनाएको छ जो आफैमा अप्पर ब्यान्डलाई टच गरिसके पश्चात बनेको हो भने प्रिभियस जुन स्विङ थियो 1668 देखि 1149 को त्यसको फिबोनाची रिट्रेसमेन्टको बेसिसमा जाँदा 0.786 लेभल छ र यी दुईटा कुराले गर्दा चाहिँ यो स्विङ चाहिँ यही रेन्जमा रहन्छ कि भन्ने एउटा डाउटको स्थिति चाहिँ सिर्जना गरेको छ। फेरि पनि कन्फर्मेसनको लागि भने हामीले चाहिँ अझै 1-2वटा क्यान्डल हेर्न सक्यौँ भने कमसेकम यही रेन्जभित्र थप 1-2वटा क्यान्डल कन्फर्म हुन्छ भने यो स्विङ चाहिँ कन्फर्म हुनेछ र लोअर हाई हुनेछ र यसरी हायर हाई र हायर लोको सिरिजमा एउटा लोअर हाई आउँदा चाहिँ एज पर नो थ्योरी फेरि पनि मार्केटमा केही चेन्जेस हो कि भन्ने कुरा चाहिँ यसले चाहिँ शङ्का जन्माउँछ र पनि प्राइमेरीली मार्केट बुलमा छ र सेकेन्डरी मुभमा यो सङ्केतले चाहिँ केही समय साइडवेजमा चाहिँ मार्केटलाई लिएर जान सक्छ। त्यही भएर पनि साइडवेज मार्केट भनेको नन ट्रेडिङ मार्केट भएकोले यतिखेर चाहिँ वेट एन्ड सी नै सबभन्दा बेस्ट पोलिसी रहन्छ र एउटा प्रोपर अर्को सेटअप नबन्दासम्म सेकेन्डरी मुभबाट हेर्दा यो स्थिति देखिन्छ भने इभन माइनर मुभको कन्डिसन के छ त्यसलाई हेरौँ हामी र माइनर मुभमा जुन पछिल्लो स्विङ 1149 मा आइसके पश्चात लोअर लो बनाएको थियो प्रिभियस लोको तुलनामा, तत्पश्चात मार्केटले एउटा स्विङ माथि लिएर गयो, एउटा नोटिसेबल स्विङ माथि लिएर गयो र तर प्रिभियस स्विङको तुलनामा लोअर हाई थियो भने तत्पश्चात फेरि मार्केट चाहिँ 1149 भन्दा माथि नै एउटा लो क्रिएट गर्न सफल रह्यो, हायर लो, लोअर हाई हायर लो र हायर लो बनाइसके पश्चात लोअर हाईलाई ब्रेकआउट गरेर मार्केटले चाहिँ हायर हाई तय गरेको थियो र मार्केटले हायर हाई तय गर्दा 1560 को चाहिँ एउटा रेन्ज थियो भने तत्पश्चात फेरि माइनर मुभमा चाहिँ मार्केट तल आयो र जहाँ चाहिँ मार्केटले 1470 को लो लाइसके पश्चात हायर लो नै बनाउन सफल भयो भने हाईको सवालमा भने मार्केटले चाहिँ त्योभन्दा पछि पिकअप लिन सकेन र मुभ लिन सकेन र जुन प्रकारको एउटा फेल मार्केटमा चाहिँ मोटिभेसन खोजेको थियो मार्केटले त्यो नभेटिकन मार्केट चाहिँ फेरि इमिडिएटली लोअर हाईमा चाहिँ स्विङ क्रिएट गर्यो र जहाँ चाहिँ हामी देख्न सक्छौँ इभिनिङ स्टार प्याटर्न पनि छ पछिल्लो स्विङ हायर स्विङमा जो चाहिँ एकदमै न्यारो रेन्जमा छ
त्यसै गरी फेरि आज आएर मार्केटले चाहिँ एक किसिमको ह्यामर क्यान्डल बनाएको छ र कम्पेरिटिभली यो हायर लो नै छ, तर हाई भने लो राई भएकोले र इभन माइनर मुभमा पनि मार्केटले चाहिँ केही चेन्जेस खोजेको जस्तो देखिन्छ। र अब हामीले प्राइमेरी मुभ क्लियर बुल छ, यसमा दुविधा छैन, जुन चाहिँ नेप्सेको प्राइमेरी मुभ हो, जुन 1102 को सपोर्ट रहन्छ तबसम्म प्राइमेरीली मार्केट चाहिँ बुलमा रहन्छ, यसमा दुविधा रहेन। तत्पश्चात तर सेकेन्डरी र माइनर मुभमा भने केही चेन्जेसको सङ्केत आएकोले र जो एक्टिभ ट्रेडरहरू हुनुहुन्छ इन्भेस्टरको सवालमा भने एउटा पोजिसन लिएर लङ रन बस्नुको चाहिँ अलरेडी बाटो क्लियर छ भने विशेष गरी एक्टिभ ट्रेडरहरू र स्विङ ट्रेडरहरूको लागि भने सेकेन्डरी मुभ र माइनर मुभहरू पनि इम्पोर्टेन्ट रहने भएकोले र पछिल्लो समयमा एकेन वर्ल्डले पनि यहाँलाई चाहिँ जुन गाइड गर्दै आएको थियो कि सेकेन्डरी मुभ र माइनर मुभमा चाहिँ केही चेन्जेस मार्केटले खोजेको देखिएकोले र एउटा क्लियर ब्रेकआउट नहुँदासम्म हामी चाहिँ वेट एन्ड सीमा जान चाहिँ बेटर रहन्छ। यसरी डो थ्योरी अनुसार प्राइमेरी मुभ यहाँले अघि पनि हेर्नुभयो क्लियरली बुलिस छ टिल नाउ। सेकेन्डरी मुभमा हायर हाई र हायर लोको बिचमा एउटा लो राई बनेकोले र यो कन्फर्म भइसके पश्चात केही यहाँनिर चाहिँ अहिले एउटा डाउटको स्थिति छ भने र विशेष गरी दुईवटा कुराले हामीलाई चाहिँ यहाँनिर डाउट गर्न बाध्य बनायो, अघि पनि हामीले चर्चा गऱ्यौँ। एउटा चाहिँ सुटिङ स्टार क्यान्डल जुन योभन्दा अघिल्लो हप्ता बनेको थियो, तत्पश्चात जुन आफैमा बनेको थियो फिबोनाची रिट्रेसमेन्ट लेभल 0.786 लेभल र जो अप्पर ब्यान्डलाई टच गरिसके पश्चात बनेको थियो भने त्यसै गरी यो हप्ता मार्केटले चाहिँ एउटा इनसाइड बार बनाएको छ र आफैमा करिब करिब डोजी स्टाइलको चाहिँ क्यान्डल बनाएको छ भने यो इनसाइड बारको विषयमा हामी अहिले फेरि पनि चर्चा गर्नेछौँ। र यसरी सेकेन्डरी मुभमा पनि एउटा डाउटको स्थिति डाइरेक्सन चाहिँ कि चेन्ज गर्न खोजेको कि भन्ने स्थिति देखाएको छ। प्रोबेबली साइडवेज मुभ चाहिँ बनाउन सक्छ मार्केटले र त्यसै गरी माइनर मुभमा पनि त्यो किसिमको सङ्केत देखिएकोले र साइडवेज चाहिँ नन ट्रेडिङ एउटा चाहिँ ट्रेन्ड भएकोले यतिखेर चाहिँ हामी स्टे असाइड रहन नि बेटर रहन्छ। किनभने 2-4 दिन मार्केट बढ्ला जस्तो हुन्छ साइडवेजमा, फेरि 2-4 दिन घट्ला जस्तो हुन्छ, फेरि बढ्ला जस्तो हुन्छ र यसरी हामीलाई चाहिँ हमेसा झुक्काइराख्छ, तर मार्केट चाहिँ डाइरेक्सन लेस हुन्छ र डाइरेक्सन लेस बेला विशेष गरी साइडवेजको बेला चाहिँ स्टे असाइड रहन बुद्धिमानी र विवेकपूर्ण निर्णय रहन्छ र एउटा स्ट्रेस फ्री ट्रेडिङको हामी चाहिँ एउटा अभ्यास गर्न सकिन्छ। र यसरी डो थ्योरीलाई हामीले हेरिसके पश्चात जहाँ चाहिँ प्राइमेरी बुल क्लियर छ, सेकेन्डरी र माइनर बुलमा भने केही चेन्जेस खोजेको छ मार्केटले। र एक्सन वाइज योभन्दा अघिल्लो हप्ता 19 जुलाईको हप्तामा चाहिँ सुटिङ स्टार क्यान्डल बनाएको थियो। यो क्यान्डललाई चाहिँ सुटिङ स्टार क्यान्डल भन्छ, जो आफैमा चाहिँ रिभर्सल बियरिस रिभर्सल क्यान्डल मान्ने गरिन्छ भने यो एरो भएको क्यान्डलले चाहिँ सुटिङ स्टार क्यान्डल बनाउँछ। र त्यसै गरी यो हप्ता जुन हप्ताभरिको क्यान्डल बन्यो, क्यान्डल आफैमा डोजी छ र डोजी भन्ने बित्तिकै मार्केट चाहिँ कुनै पनि डाइरेक्सनको लागि न त बुल न त बियर डाइरेक्सन लेस एउटा क्यान्डल बनायो भने र यसको खासियत के छ भने यो चाहिँ आफैमा इनसाइड बार बनेको छ। र इनसाइड बारको विषयमा भन्नुपर्दा जो चाहिँ यसको हाई चाहिँ प्रिभियस हाईभन्दा लो छ भने यसको लो चाहिँ प्रिभियस लोभन्दा हाई छ। इनसाइड बारलाई चिन्नलाई सजिलो छ, हाई इज लोवर देन प्रिभियस हाई र लो इज हायर देन प्रिभियस लो। मिड गर्छ भने त्यसलाई क्यान्डलस्टिकको भाषामा प्राइस एक्सनको भाषामा इनसाइड बार भन्ने गरिन्छ। र इनसाइड बार प्याटर्न बनिसके पश्चात दुईवटा कुरा हामीले ध्यान दिनुपर्छ। यहाँनिर चाहिँ दुईवटा क्यान्डलको रिलेसन लिइन्छ इनसाइड बार बनिसकेपछि, रिसेन्ट क्यान्डल र त्योभन्दा प्रिभियस क्यान्डल। र योभन्दा अघिल्लो क्यान्डललाई चाहिँ मदर क्यान्डल मानिन्छ र मदर क्यान्डलको रेन्जलाई ब्रेकआउट नगर्दासम्म वेट गर्न पर्ने हुन्छ इनसाइड बारको के अरे ट्रेडिङ। अब इनसाइड बारलाई कसरी ट्रेड गरिन्छ भन्ने सवालमा इनसाइड बार बनिसके पश्चात योभन्दा अघिल्लो क्यान्डलको यदि लोलाई ब्रेक गरेर मार्केट तल जान्छ भने सेल पोजिसन लिन्छ भने, त्यसै गरी योभन्दा प्रिभियस क्यान्डलको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने मार्केट बाई पोजिसन लिन्छ र क्लियर ब्रेकआउट नहुँदासम्म चाहिँ वेट गर्ने गरिन्छ। यो चाहिँ इनसाइड बारको कुरा भयो। र त्यसै गरी मार्केटको यतिखेर रेसिस्टेन्स 1560 मा देखिएको छ, इन्टरमिडिएट रेसिस्टेन्स भने इन्टरमिडिएट सपोर्ट भने 1331 मा देखिएको छ। र जुन किसिमले पछिल्लो सेकेन्डरी र माइनर मुभमा एउटा डाइरेक्सन चेन्ज गर्न खोजेको छ, मार्केट फर द टाइम बिङ केही समय 1560 र 1331 को रेन्जमा ट्रेड गर्न सक्छ, अर्थात् साइडवेज ट्रेड गर्न सक्छ। र त्यसै गरी विकली बोलिङ्गर ब्यान्डलाई हेर्ने हो भने हामीले बोलिङ्गर ब्यान्डमा पनि क्लियरली हेर्न सक्छौँ कि मार्केटले प्रिभियस जुन क्यान्डल बनाएको थियो भन्दा अघिल्लो क्यान्डल
अप्पर ब्यान्डलाई टच गरिसके पश्चात त्यहाँ चाहिँ सस्टेन गर्न नसकेर रिजेक्सन आएर मार्केट चाहिँ एउटा सुइङ स्टार क्यान्डल बनाउन सफल भएको थियो भने नर्मल्ली बोलिङ्गर ब्यान्डको ट्रेडिङ स्ट्राटेजी भनेको चाहिँ मार्केट चाहिँ जब बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डलाई चाहिँ टच गरिसके पश्चात त्यहाँ सस्टेन हुन सक्दैन, तत्पश्चात फेरि यसले एकचोटि चाहिँ मिडल ब्यान्डलाई टेस्ट गर्ने ट्राई गर्छ र मिडल ब्यान्ड यतिखेर 1331 को रेन्जमा छ र त्यसै गरी इन्टरमिडिएट सपोर्ट पनि जुन चाहिँ मिडल ब्यान्डलाई लिन पर्दा 1331 को रेन्जमा इन्टरमिडिएट सपोर्ट छ भने अप्पर ब्यान्डको भ्यालु लिँदा 1560, त्यसै गरी प्रिभियस हाईलाई पनि कम्बाइन गर्दा 1560 को रेन्जमा चाहिँ हाम्रो के अरे इन्टरमिडिएट रेसिस्टेन्स छ विकली बेसिसबाट जाँदा। र त्यसै गरी हामी डेली चार्टमा आउने हो भने डेली चार्टमा प्राइस एक्सन हेर्ने हो भने हामी पछिल्लो हेर्न सक्छौँ थुप्रै कन्फ्युजिङ प्राइस एक्सन छ। यो क्यान्डलदेखि यहाँलाई सेयर गर्न पर्दा यो रातो ठुलो क्यान्डलदेखि मार्केटले सुरुमा चाहिँ 3 ब्ल्याक क्लोज बनायो, तत्पश्चात फेरि यो क्यान्डलमा ह्यामर क्यान्डल बनायो, तत्पश्चात फेरि मार्केट माथि गयो, फेरि यहाँ चाहिँ इभिनिङ स्टार क्यान्डल बनायो, फेरि 3वटा के अरे रेड क्यान्डल बनायो र आज फेरि काइन्ड अफ ह्यामर क्यान्डल बनायो। यसरी एकदम छोटो अवधिमा र एकदम न्यारो रेन्जमा मार्केटले चाहिँ थुप्रै प्राइस एक्सन चेन्ज गरेको छ माइनर मुभमा र यसले पनि साइडवेज मार्केटको चाहिँ करिब करिब स्थिति बनेको देखिन्छ र मार्केटमा यतिखेर एउटा क्लियर मोटिभेसन चाहिँ देखिँदैन। मार्केटमा न त बुलले चाहिँ लिड गर्न सकेको स्थिति देखिन्छ न त बियरले लिड गर्न सकेको स्थिति देखिन्छ यतिखेरको परिवेश हेर्दा। र यसलाई थप क्लियरली हेर्ने भने हामी आरएसआईबाट पनि हेर्न सक्छौँ र आरएसआई चाहिँ जुन किसिमले हामी चाहिँ आरएसआईको टप र बटम जोड्दै जाने हो भने क्लियरली देख्न सक्छौँ एउटा फलिङ वेजको रूपमा चाहिँ आरएसआई अगाडि गइराखेको छ। हामी हेर्न सक्छौँ आरएसआईको यदि हायर पछिल्लो स्विङ हाईहरू जोड्ने हो भने डाउनवार्ड कप देखिन्छ र इभन हामीले चाहिँ लोवर साइड जोड्ने हो भने पनि आरएसआईको चाहिँ लोवर पार्टहरू जोड्दा पनि करिब करिब डाउनवार्ड मुभ नै देखिन्छ र यसरी आरएसआईले पनि एउटा चाहिँ टोटालिटीमा फर द टाइम बिङ चाहिँ मार्केट करेक्सनमा जान खोजेको हो कि भन्ने स्थिति देखाउँछ र यदि प्योरली मार्केट चाहिँ स्ट्रङ स्विङमा हुन्थ्यो भने क्लियरली मार्केट चाहिँ ओभर बाउट जोनमा गएर केही समय त्यहाँ रहन सक्थ्यो यदि पावरफुल बुल मुभमा हुन्थ्यो भने र आरएसआईले पनि बुल मुभ चाहिँ विकनेस भएको कुरा देखाइरहेछ भने बिस्तारै बिस्तारै बियरतिर मार्केट चाहिँ बियरिस मुभ भन्न मिल्दैन, यसलाई चाहिँ करेक्टिभ मुभतिर मार्केट चाहिँ जान खोजेको सङ्केत देख्छ जुन चाहिँ डाउनवार्ड कपमा डेभलप भएको स्थिति छ। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड वाइज हेर्ने भने आरएसआईले लोवर ब्यान्ड टु हायर ब्यान्डको जुन एउटा तय गरेको थियो हायर ब्यान्डभन्दा बाहिर क्लोज हुने बित्तिकै त्यसको भोलिपल्ट इमिडिएटली मार्केटले चाहिँ एउटा बेयरिस क्यान्डल बनाएको थियो, तत्पश्चात फेरि मार्केट चाहिँ इनसाइड ब्यान्ड मुभ भएको थियो र यसरी अप्पर ब्यान्डभन्दा फेरि मार्केटभित्र मुभ गर्छ भने बोलिङ्गर ब्यान्ड अनुसार यसले एटलिस्ट पनि मिडल ब्यान्डलाई चाहिँ टच गर्छ, यो बोलिङ्गर ब्यान्डको स्ट्राटेजी हो र यसरी माइनर लेभलमा हेर्दा यतिखेर मार्केटको चाहिँ मिडल ब्यान्डलाई टच गर्न खोजेको अर्थात् मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिन खोजेको देखिन्छ फर द टाइमिङ। त्यसै गरी हामी क्लासिकल थ्योरी मुभिङ एभरेज बेसबाट जाने हो भने मार्केट चाहिँ यतिखेर आफ्नो 50 डे मुभिङ एभरेज र 200 डे मुभिङ एभरेज भन्दा माथि ट्रेड भइराखेको छ र यो परिवेशबाट मार्केट चाहिँ डेली मार्केटमा क्लियरली बुल मुभ नै देखिन्छ भने तर पछिल्लो समय हामी हेर्न सक्छौँ 200 डे मुभिङ एभरेज र 50 डे मुभिङ एभरेज चाहिँ हामी क्लियरली हेर्न सक्छौँ कि एउटा होराइजेन्टल मुभमा चाहिँ चलिराखेका छन् र दुइटैमा एटलिस्ट 50 डे मुभिङ एभरेजमा पनि अपवार्ड कर्वको चाहिँ डेभलपमेन्ट देखिँदैन र यसले पनि मार्केट चाहिँ केही समय फेरि पनि साइडवेज नै जाने हो कि भन्ने सङ्केतको गर्छ। र यी यावत कुराहरूबाट ओभरअल अघि पनि हामीले चर्चा गऱ्यौँ प्राइमेरी मुभ चाहिँ बुलिस छ, त्यसमा दुविधा छैन, तर सेकेन्डरी र जुन किसिमले माइनर मुभमा चाहिँ मार्केटले केही चेन्ज खोजेको छ केही समय साइडवेज गएर एउटा सेटअप बनाइसके पश्चात ट्रेड गर्न चाहिँ उचित रहने भएकोले हामीले यहाँहरूलाई चाहिँ केही समय साइडवेज मार्केटमा एउटा क्लियर सेटअप नहुँदासम्म र मार्केटले स्ट्रङ ब्रेकआउट गर्छ भने हामी एनी टाइम मार्केटलाई रिजोइन गर्न सक्छौँ। रिजोइन गर्ने थुप्रै टेक्निकहरू छ र यहाँहरूलाई चाहिँ कहिले रिजोइन गर्ने यो कुरा पनि हामी चाहिँ बिचमा जानकारी गराउने नै छौँ र अहिलेलाई पनि मार्केटमा चाहिँ केही समय स्टे असाइड रहन नै क्लियर डाइरेक्सन देखिएन सेकेन्डरी र प्राइमेरी के अरे माइनर मुभमा र सेकेन्डरी र माइनर मुभमा क्लियर डाइरेक्सन नदेखेको स्थितिमा केही समय चाहिँ पर्खर हेरेको नीति अपनाउन चाहिँ सबभन्दा बेटर रहन्छ। र यति कुरा तपाईँलाई जानकारी गराउँदै फेरि पनि यदि तपाईँहरू चाहिँ बेसिक ट्रेडिङमा विशेष गरी टाइप्स अफ चार्ट
त्यसैगरी बोलिङ्गर ब्यान्ड र बोलिङ्गर ब्यान्डको ट्रेडिङ स्ट्राटेजी जो आफैमा एउटा पावरफुल ट्रेडिङ स्ट्राटेजी मानिने गरिन्छ। र त्यसैगरी विशेष गरी नेपालमा हाम्रो धेरै इन्भेस्टर ट्रेडरहरूको चाहिँ एउटा हामीसँग आउने फिडब्याक के हो भने हामी चाहिँ जानेर नजानेर राइट टाइममा इन्ट्री चाहिँ लिन्छौँ, तर हामी चाहिँ हमेसा राइट टाइममा एक्जिटमा चाहिँ झुक्की पठाउँछौँ र एक्जिट गर्छु भन्दै फेरि मार्केट चाहिँ ग्रिन पोर्टफोलियो रेड हुन्छ। यसको समाधान के होला भन्ने यहाँहरूको बारम्बारको जुन जिज्ञासा थियो यसलाई हामी चाहिँ चिर्नको निमित्त अब आउने ट्रेडिङ सिरिजमा ट्रेलिङ स्टप अर्थात् तपाईँहरूको चाहिँ ट्रेड म्यानेजमेन्ट, त्यसै गरी बोलिङ्गर ब्यान्ड र बोलिङ ब्यान्डको ट्रेडिङ स्ट्राटेजी र 3 टाइप्स अफ स्टक चार्ट, र जहाँ चाहिँ हामीले केही तपाईँहरूलाई चार्ट प्याटर्नहरू जुन प्याटर्नहरू चाहिँ ट्रेडेबल हुन्छ यो कुरा जानकारी गराउनेछौँ। र यसको लागि तपाईँहरूले एकाउन्न ओल्डको पाई टिम जोइन गर्नुपर्ने हुन्छ। यहाँले चाहिँ आफ्नो एन्ड्रोइड मोबाइल वा एप्पल दुइटैमा चाहिँ पाई नेटवर्क भनेर चाहिँ यदि एप स्टोर वा प्ले स्टोरमा क्लिक गर्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ, र त्यसलाई डाउनलोड गरिसके पश्चात रजिस्ट्रेसन गर्दा तपाईँलाई चाहिँ इन्भाइट कोड माग्छ। र इन्भाइट कोडमा तपाईँले एकाउन्न ओल्ड राख्नुभयो भने तत्पश्चात र भिडियोमा दिएको डिस्क्रिप्सनमा दिएको चाहिँ फर्म फिलअप गर्नुभयो भने तपाईँहरूको हामी यता पाइमा पनि तपाईँहरूको डाटा आउँछ भने, र यता डाटाबेसमा आइसके पश्चात तपाईँलाई चाहिँ भाया इमेलद्वारा हामी चाहिँ ट्रेनिङको सम्पूर्ण जानकारीहरू उपलब्ध गराउने हुँदा तपाईँहरू ट्रेनिङमा इच्छुक हुनुहुन्छ भने कृपया तपाईँहरू एकाउन्न ओल्डको पाई टिम जोइन गरेर अनि ट्रेनिङमा सहभागी हुन सक्नुहुनेछ। यति कुरा तपाईँहरूसँग जानकारी गराउँदै र यी र यस्तै जानकारीमूलक भिडियोहरूको लागि र सूचनाहरूको लागि फेरि पनि तपाईँहरूले एकाउन्न ओल्ड च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, र सब्सक्राइब गरिसकेको साथीहरूले धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमा एकाउन्न ओल्ड च्यानल र यसका भिडियोलाई सेयर गर्न नभुल्नुहोला। यति तपाईँहरूसँग बिन्ती बिसाउँदै यहाँहरूको समय चाहिँ सुखमय बितोस्, र यो हप्ता चाहिँ तपाईँहरूको चाहिँ आउने हप्ताको ट्रेड सफल रहोस्, यो शुभकामना सहित म अशोक कुमार शाह पनि यहाँहरू माझबाट बिदा हुन्छु। थ्याङ्क यू।